आदरणीय दर्शकबिन नमस्कार, फ्रेस नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, केही साता अघि विवाह बन्धनमा बाँधिएका अभिनेत्री आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठलाई लिएर विभिन्न गसिपहरू चलिरहेका छन्। उनीहरूको विवाहमा देखेको तडक भडकदेखि लिएर पूर्व प्रेमिकाको बारेमा हिजो आज निकै चर्चा भइरहेको छ। करिब एक वर्षको प्रेम सम्बन्धलाई उनीहरूले केही साता अगाडि मात्र विवाहमा परिणत गरेका हुन्। निकै हुने खाने परिवारका यी दुवैले आफ्नो विवाहमा राम्रै खर्च गरेका थिए। स्टार होटेलमा रिसेप्सनदेखि हेलिकप्टरमा गरिएको सवारी ले फिल्म नगरीमा एउटा तहल्का नै मचायो। यी दुईजना नयाँ जीवन सुरु गर्दै गर्दा अर्को गसिपले पनि बजार तातिएको छ। हुन त उदीप श्रेष्ठले स्वीकारिसकेका छन् उनको पूर्व प्रेमिकाको बारेमा बोलिसकेका छन्। उनको पहिलो प्रेमिका भने फिलिपिनी हुन्, दोस्रो प्रेमिका भने नेपालकै हुन्। ती नेपाली प्रेमिका अरू कोही नभएर नेपालकै चर्चित भलिबल खेलाडी तथा नायिका सिपुरा गुरुङ हुन्। उदीप श्रेष्ठले सार्वजनिक रूपमै नाम नलिए पनि सिपुरा गुरुङले भने यसअघि नै नेसनल टेलिभिजनमा यो कुरा सार्वजनिक गरेकी थिइन्। उनले आफ्नो प्रेमी उदीप श्रेष्ठ मात्र भनेका छैनन्, पहिलो र अन्तिम प्रेमी पनि उनी नै हुन् भनेकी छन्। यसैबीच उदीपको पूर्व प्रेमिका भनेकी फिलिपिनी युवतीको तस्विर सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। प्रेमिकाको मात्र होइन, तस्विरमा एउटा शिशु पनि देखिन्छ। तर ती शिशु उदीप र उनको प्रेमिकाकै हो वा अन्य कसैको हो भन्ने स्पष्ट छैन। जुन शिशुसँग उदीप पनि सँगै छन्, तस्विर कहाँ कसले सार्वजनिक गरे त्यो भने खुलेको छैन। तर रिलेसनसिपमा मात्र रहेको बताउने उदीपलाई यो तस्विरले फेरि टाउको दुखाएको छ। पोखराबाट सञ्चालित समाचारपार्टी.com यो तस्विर सार्वजनिक गरेको हो। दर्शकबिन, हामीले यो समाचार onlinemarga.com साभार गरेका हौँ। दर्शकबिन, यो छोटो जानकारी तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र यस्तै अरू जानकारीहरू पाउनका लागि हाम्रो युट्युब च्यानल फ्रेस नेपाललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै हामी बिदा हुन्छौँ। नमस्कार।